सुंदर साथ है, मंगल धाम उजास, मंगल धाम उजास। बोलो श्री प्राणनाथ प्यारे की जय। उपस्थित समस्त सुंदर साथ जी, जो यस सोशल मीडिया में जूम सत्संग में र अनु मिडियाहरुमा पनि सम्मिलित रहनु भएको छ र विशेष गरेर यसका आयोजक श्री कृष्ण प्रेमी सेवा समितिका समस्त सदस्यवर्ग, अन्य श्रद्धालु सुंदर साथ, मैले प्रारम्भमा नै प्रणामी धर्मको ज्ञानका 5 खण्ड तपाईहरुमाझ संकेत गरेको हुँ। वाणी, वितक, सेवा पूजा, विराट र चर्चनी, यी ज्ञानका 5 वटा खण्ड हुन् र यी खण्डहरुलाई हामीले राम्रो प्रकारले बुझेको जानेको हुनुपर्छ, तब नै हामी साँचो अर्थमा प्रणामी बन्न सक्छौं। र यस्ता ज्ञानका 5 खण्डमा तपाईहरुले वाणीको रहस्य केही बुझिसक्नु भएको छ। वितकको पनि महिमा र वितकको पनि केही रहस्य तपाईहरुले हिजोको यो प्रवचनको क्रममा तपाईहरुले राम्रो प्रकारले बुझिसक्नु भएको छ। र आजको मेरो यो विषय हो सेवा पूजा। सेवा पूजा यो अर्थ सहित हामीले प्राणनाथ मिशनबाट प्रकाशित गरेका छौं र यसकै विषयलाई लिएर म तपाईहरुमाझ उपस्थित छु। र हाम्रो प्रणामी परम्परामा सेवा पूजाको धेरै ठूलो महत्व छ, किनभने यो अनन्य परा प्रेम लक्षणा भक्ति भएको हुँदा, गोपी भावको भक्ति भएको हुँदा हामी कर्मकाण्डमा बेसी भिज्दैनौं, उपासनामा पनि हाम्रो त्यति गहिराईमा जाने त्यस्तो किसिमको सोच छैन। योगा पनि अलिकति घरमा आवश्यक योगाहरु हामी गर्छौं र ज्ञान हामी सुन्छौं। किन ज्ञान हामी सुन्छौं भन्दा प्रेमी हुनको लागि, भक्त हुनको लागि, परमात्मामा समर्पित हुनको लागि हाम्रो अन्तिम उद्देश्य हो प्रेम लक्षणा भक्तिलाई जीवनमा अपनाउन सक्नु। हाम्रो साधना पक्ष नै प्रेम लक्षणा भक्ति हो र यसमा सेवा पूजाको धेरै ठूलो महत्व हुन्छ। म त यहाँसम्म भन्दछु कि सेवा पूजाका चौपाईहरुलाई हामीलाई याद भएन भने श्री राज्यसँग प्रेम गर्न सकिँदैन, किनभने उहाँको भाषामा नै उहाँसँग बात गर्न सक्नु पर्यो, उहाँले दिनुभएको भाषामा उहाँसँग बोल्न सक्नु पर्यो। जस्तो प्रकारले हिन्दीको विद्वानसँग हिन्दीमा बोल्नु पर्यो, अंग्रेजीको विद्वानसँग अंग्रेजीसँग, नेपालीको विद्वानसँग नेपालीसँग, संस्कृतको विद्वानमा संस्कृतमा बोल्दा उनीहरुलाई धेरै आनन्द आउँछ। जसको जो जस्तो भाषा छ, खग जाने खगही की भाषा भनेर तुलसीदासजीले लेख्नु भएको छ। चराले चराको भाषा जान्दछ र यस्तै प्रकारले हामीले श्री राज्यसँग आस्था जोड्नु छ, श्री राज्यको चरण शरणमा विश्वास प्रकट गर्नु छ भने राज्यकै भाषामा राज्यले जो वाणीमा र परमहंसरले जो चौपाई प्रकट गर्नु भएको छ, तिनै चौपाईमा नै हामीले पूजा पद्धति अपनाउनु पर्दछ। हाम्रो पूजा र सनातन हिन्दू परम्पराको पूजामा अलिक फरक छ। सनातन हिन्दू परम्पराका हामी पनि एउटा अंग हौं। हामी प्रणामी को हौं भन्दा हिन्दू धर्मको एउटा अभिन्न अंग हौं, कृष्ण प्रणामी। हिन्दू धर्मभित्र कृष्णलाई मान्ने परम्पराभित्र हामी पर्छौं। तर अब कुनै पनि हिन्दू मन्दिरमा हामी गयौं भने त्यहाँको पूजा र हाम्रो पूजामा हामी फरक पाउँछौं। किन भन्दा त्यहाँ सम्पूर्ण देवी देवताहरूको विभिन्न श्लोकहरुद्वारा आराधना गरिरहेको हामी देख्छौं। हाम्रो मन्दिरमा आउँदा हाम्रो परमहंसरले रचना गर्नुभएको, प्राणनाथजीले बनाउनु भएको या अथवा उद्धृत गर्नुभएका ती चौपाईहरुलाई सजाएर हामी सेवा पूजा बोल्छौं। हाम्रो सम्पूर्ण पूजा वाणीमा हाम्रो पूजा हुन्छ र यसरी पूजा हाम्रो बिल्कुल फरक खालको छ र हामीलाई सेवा पूजा याद हुनुपर्छ। मलाई लाग्छ 50% प्रणामीलाई सेवा पूजा याद छैन होला र सेवा पूजा याद नभई राज्यलाई चिन्न, राज्यलाई जान्न र राज्यसँग प्रेम गर्न गाह्रो हुन्छ। र हामी कोशिश गरौं सेवा पूजा भनेको यस्तो चीज हो, हामीले सधैँ किताब हेरेर पनि हामीले पढ्यौं अथवा सेवा पूजा गर्ने परम्परा
सिक्यौं भने सेवा पूजा याद भइहाल्छ। यो त अब साधारण चौपाइहरू हुन्। हामीले बडा बडा श्लोकहरू बडा बडा फर्मुलाहरू हामी याद गर्न सक्छौं भने सेवा पूजा त्यति गाह्रो छैन, तर नियमित रूपले प्रतिदिन हामी लागेको हुनुपर्छ। र विशेष गरेर हाम्रो पूजा नै राज्यलाई पाउने एउटा बाटो हो। तर हामी पूजा गर्दा के गर्छौं भन्दा सबभन्दा पहिला हामी अब पूजा गर्दाखेरि भोग सजाउने, आरती तयार गर्ने र यतापट्टि चन्दनहरू चढाउने, यो सबै चीज हामी तयार गरेर हामी पूजा गर्न बस्दछौं। बिहान अब आवजी बालादेखि लिएर पूजा बोलिन्छ र बेलुका फेरि बन्दो सतगुरु चरणको यहाँबाट पूजा बोलिन्छ। र यसरी पूजा बोल्दा हामीले पूजा गरिसक्छौं। हामी अब चन्दन चढाउँछौं, अगरबत्ती जलाउँछौं, आरती गर्छौं, भोग लगाउँछौं, पूजा हामी सक्छौं। पूजा सकेपछि हामी अब सकियो भनेर ढुक्क पर्छौं। तर यसमा पनि 5 वटा विधाहरू छन् है। पूजा गर्दा पनि ध्यान राख्नुपर्ने 5 वटा यहाँ पनि खुड्किलाहरू छन्। राज्यसँग पुग्ने 5 वटा खुड्किलामा हामीले चढेको हुनुपर्छ। त्यो पूजा भित्रै आउँछ। त्यो के हो भन्दा पूजा, पाठ, जप, ध्यान, चितवनी, यी 5 वटा खुड्किलामा हामीले चढेको हुनुपर्छ। पहिलो खुड्किलो पूजा हो, जो हामी सबै गर्छौं। घर घरमा हाम्रो प्रणामीको घरमा पूजा पधराइएको हुन्छ। हामी सेवा पूजा बिहान बेलुका हामी गर्छौं। तर पूजा गर्ने बित्तिकै मेरो सबै काम सकियो भनेर हामीले सोच्नु हुँदैन। पूजा सकेपछि हामीले वाणीको पाठ गर्नुपर्छ। जुन ग्रन्थको हामीले पूजा गर्यौं त्यसको हामीले पाठ गरेको हुनुपर्छ। चाहे हामी 5 चौपाई पढौं, चाहे हामी 50 चौपाई पढौं, चाहे हामी 500 चौपाई पढौं, जति हामीमा समय छ, तर वाणीको पारायण घरमा निरन्तर चलेको हुनुपर्छ। र कदाच हामी वाणीको पारायण गर्न सकेनौं, हामीले त्यस्तो सम्भव हुन सकेन भने हामीले नित्य पाठ, जो वाणीबाटै सारभूत रूपमा नित्य पाठ, चुनिन्दा चौपाइहरूलाई भेला गरेर नित्य पाठ प्रकाशित भएको छ, त्यो नित्य पाठबाट पनि हामीको वाणीको पाठ गर्न सक्छौं। र दोस्रो खुड्किलो भयो, पहिलो खुड्किलो पूजा, दोस्रो खुड्किलो भयो पाठ, त्यस पछाडि तेस्रो खुड्किलो छ जप। पाठ गरिसकेर हामीले जप गरेको हुनुपर्छ। जप चाहिँ अब तारतम महामन्त्रको हुन्छ, निज नाम महामन्त्रको हुन्छ। निज नाम पढा तिन सब पढा, सब मन्त्र न का भेद, निज नाम बिना नर खाली गया, पढ पढ चारौं वेद। निज नाम महामन्त्रको हामीले जप गरेको हुनुपर्छ। 5 चोटि हामी जप गरौं, 11 चोटि हामी जप गरौं, या समय छ भने हामी 108 चोटि पनि जप गर्न सक्छौं। पूरा 6 चौपाई निज नामको हामीले प्रेमसँग जप गरेको हुनुपर्छ। र जप गर्दाखेरि हामीले त्यो एक एक अक्षरमा ध्यान दिएर जप गरेको हुनुपर्छ। मलाई याद छ भनेर स्पिडमा जप गर्यो भने ध्यान केन्द्रित हुँदैन। र एक एक त्यहाँका एक एक शब्दलाई हामीले सम्झिँदै सम्झिँदै जप गर्यौं भने राज्यमा हाम्रो ध्यान केन्द्रित हुन जान्छ। र तेस्रो खुड्किलो जपको भयो। र चौथो खुड्किलो छ ध्यान। कतिजनाले जप र ध्यानलाई एउटै सम्झिन्छन्, तर यो भिन्न भिन्न कुरा हो। कसरी भिन्न हो भन्दा जप गर्दाखेरि परमात्माको महामन्त्रलाई याद गरिन्छ, त्यसलाई बार बार सुमिरन गरिन्छ, बार बार जपिन्छ। तर ध्यान गर्दाखेरि केवल परमात्माको स्वरूपमा केन्द्रित भएर केही नबोलिकन परमात्मामा एकाग्र भएर कन्सन्ट्रेसनको साथमा हामी परमात्मामा संलग्न भएका हुन्छौं। परमात्माको चरण शरणमा हाम्रो ध्यान केन्द्रित भइरहेको हुन्छ ध्यानको घडीमा। र ध्यानको घडीमा यसरी हामी केन्द्रित भएर अब हामीले चाहिँ के सम्झिने भन्दा कतिजनाले ध्यान के गर्दो रहेछन् भन्दा मैले देखे ध्यानको धेरै विधि धेरै संस्थामा गएर मैले अध्ययन गर्ने मौका पाएँ। र योगामा कतिजनाले चाहिँ शरीरकै ध्यान गराउने, आफ्ना गोडाको बुढी औंलीदेखि याद गर्दै आऊ भनेर सम्पूर्ण अङ्गलाई बताउँदै बताउँदै गयो। आफ्नो टुप्पीसम्म याद गर, कपालसम्म याद गर, फेरि त्यहाँबाट उँधो फिर्केर ध्यान गर भन्ने शरीरकै ध्यान गराउने। कतिजनाले श्वासको ध्यान गराउने। विपस्सना आदि संस्थामा हामी गयौं भने श्वास आउँदैछ जाँदैछ भनेर त्यसमा ध्यान केन्द्रित गराइन्छ। र कतिजनाले के रहेछ भन्दा शून्यको ध्यान गराउने। परमात्मा चाहिँ निराकार छन्, शून्य छन् भनेर विचार शून्य बन, तिमी दिमागमा कुनै विचारै नआओस् त्यस्तो किसिमको चाहिँ विचार शून्य भएर तिमीले ध्यान गर भन्ने कतिको शिक्षा छ।
कतिले ज्योतिको ध्यान गराउँछन्, परमात्मा ज्योति स्वरूप हुनुहुन्छ भनेर एउटा दियो बालेर अथवा बिजुलीको सानो एउटा त्यस्तो किसिमको लाइट बालेर ब्रह्मकुमारीहरूमा मैले देखेको छु ज्योतिको ध्यान गराइन्छ। र जैन परम्परामा प्रेक्ष्या ध्यान पनि मैले हेरेँ। तर हाम्रो ध्यान भनेको सच्चिद आनन्द स्वरूप परब्रह्म परमात्माको ध्यान हो। हामी अरूपको होइन स्वरूपको ध्यान गर्छौं। त्यो परमात्माको स्वरूप चाहिँ सच्चिद आनन्द से परिपूर्ण छ, नूरी स्वरूप छ, चिन्मय स्वरूप छ। त्यस्तो किसिमको परमात्मा र राजश्यामाको चिन्मय स्वरूपको हामी ध्यान गर्छौं। यो हाम्रो ध्यान हो। ध्यान गरेको बेलामा मन्त्र जाप हुँदैन, ध्यान गरेको बेलामा अरू कुनै कुरो बोलिँदैन, अरू कुनै कुरो सोचिँदैन। केवल मूल मिलावमा सिंहासनमा राजश्यामा विराजमान हुनुहुन्छ, म उहाँको चरण तलामा बसेर चाहिँ ध्यान गर्दैछु भन्ने यति मात्रै भावना हामीले राखेर केही क्षण हामीले 5 मिनट 10 मिनट हामीले ध्यान गरेको हुनुपर्छ। ध्यान पछि अर्को एउटा खुड्किलो छ चितवनी। त्यो चितवनी चाहिँ चर्चनी नसिकेको व्यक्तिले चितवनी गर्न सम्भव छैन। अलिकति चर्चनीको अब बेसिक नलेज हुनुपर्छ। अब एडभान्स नलेज, बेसिक नलेज भनेर भनिन्छ, एडभान्स कोर्स। त्यो त चर्चनीको एडभान्स कोर्स गरे भने त 4-6 महिना नै सिक्न लाग्छ, किनभने त्यहाँ धेरै गन्ती आउँछ। हिसाब नजान्ने मानिसले त्यो चर्चनी सिक्न पनि अप्ठ्यारो हुन्छ। तर अब एउटा बेसिक नलेज चर्चनीमा ती परमधामका 25 पक्ष कता कता छन् त भनेर त्यति मात्रै ध्यान गर्ने। रङ्गमहल कहाँ छ, अक्षरधाम कहाँ छ, पुखराज पहाड कहाँ छ, हौज कोसर कहाँ छ, जमुनाजी कसरी बग्छिन्, 7 घाट कतातिर छ भन्ने मोटा मोटा यी चीजहरू, त्यसको उचाइ कति छ, त्यसको विस्तार कति छ, त्यसको भव्यता कति छ, दिव्यता कति छ भन्ने कुरो त अब जान्दै जाउँला। तर थोरैमा पनि हामीले 25 पक्ष परमधामको एउटा आउटलाइन हामीले बुझेको छौं भने, मात्र 7 दिन पनि हामीले अलिकति चर्चनीको अभ्यास गरेको छौं भने हाम्रो चितवनी सुरु हुन्छ। र चितवनी सुरु हुँदाखेरि हामीले अब आफैलाई यो संसारबाट उठाएर मूल मिलावसम्म पुर्याउन सक्छौं। संसारबाट उठेर जमुनाको किनारमा म पुगे, फेरि 2टा पुलहरुमा अब भटको पुलबाट म पारिपट्टि भएँ, फेरि 7 घाटको मैले दर्शन गरेँ। गर्दै गर्दै म अमृत वनबाट अगाडि बढेर त्यो चाँदनी चोकमा पुगे, त्यहाँ हरेलाल वृक्षको दर्शन गरेँ। त्यहाँबाट 100 सिडी 20 चाँदे चढेर म रङ्गमहलमा प्रथम भोगमा पुगे। त्यहाँ पुगेर भव्य दरवाजाको मैले दर्शन गरेँ। दुईपट्टि चौतारा मैले हेरेँ, चौतारामा भएका थम्बहरूको मैले दर्शन गरेँ। भित्र पसेर 28 थम्बको चोकको मैले दर्शन गरेँ। 28 थम्बको चोकमा एकछिन उभिएर मैले बेलका राज्यको त्यही आरती उतारेको सम्झना राखेँ। त्यस पछाडि 4 चौरस हवेली पार गरेर म भित्र जाँदाखेरि 64 थम्बको पहिला घेरा, फेरि त्यहाँ मन्दिरको घेरा, त्यस पछाडि फेरि 64 थम्बको घेरा, फेरि कमरभर उच्चा चबुतरा, त्यहाँ 64 थम्बको घेरा, त्यहाँ मूल मिलावा छ। त्यहाँ राजश्यामा सिंहासनमा विराजमान हुनुहुन्छ र ब्रह्म सृष्टिको पर आत्म स्वरूप पनि त्यही नै छ भनेर यो सम्झना राख्नेलाई चितवनी भनेर भनिन्छ। यो चितवनी मूल मिलावाको भयो। यस्तो चितवनी हामी दोस्रो भौमको पनि गर्न सक्छौं, तेस्रो पटसालको पनि गर्न सक्छौं, 10 भौमको गर्न सक्छौं, 25 पक्षको चितवनी गर्न सक्छौं। त्यसलाई यो 5 मा खुड्किलो हो। र यी 5 वटा खुड्किलोमा हामी चढ्दै छौं भने हामी परमधाम अवश्य जान्छौं र संसारमा रहन्जेल पनि संसारलाई पनि परमधाम बनाएर बस्छौं। बडा यहाँ संसारमा पनि मिठो र मधुरो प्रकारको हाम्रो स्वभाव, त्यस्तै प्रकारको व्यवहार, त्यस्तै प्रकारको हाम्रो लेनदेन, त्यस्तै प्रकारको हामीले चाहिँ हाउभाउ चाल चरित्र हाम्रो परमधाममै पुग्ने ब्रह्म आत्माको जस्तो बन्न जान्छ। हामीले यो पूजा पाठ जप ध्यान र चितवनीको यो 5 खुड्किला हामी चढ्यौं भने। र सेवा पूजामा यहाँ ब्रह्म सृष्टिको पद्धति सबभन्दा पहिला आउँदछ। म अब अलिकति संक्षेपमा नै म तपाईहरु माझ राख्दैछु। र सतगुरु ब्रह्मानन्दय सूत्र अक्षर रूप शिखा सदा इनसे परे चेतन चित जो अनुप, यो चाहिँ हाम्रो ब्रह्म सृष्टिको पद्धति हो। यो पद्धति हामीलाई अलिकति थाहा हुनुपर्छ कि हामी कुन पद्धतिमा हामी परमात्मालाई मान्दछौं, चिन्दछौं, पुज्दछौं। हाम्रा सद्गुरु देवचन्द्रजी ब्रह्मानन्द स्वरूप हुनुहुन्छ र हाम्रो सूत्र सम्बन्ध अक्षरसँग छ। अक्षरले बनाएको खेलमा हामी आयौं। हाम्रो शिखा भनेको साक्षात श्रीराजजी हुनुहुन्छ जो चैतन्य चितघन स्वरूप हुनुहुन्छ। हामी पुरुषोत्तमको सेवा गर्छौं। गोत्र हाम्रो चिदानन्द हो। परम किशोरी श्यामाजी हाम्रो इष्ट हुन्। हाम्रो पतिव्रता भक्ति हो। श्री जुगल स्वरूपको हामी जाप गर्छौं। राजश्यामा राजश्यामा भनेर जुगल किशोरको हामी जाप गर्छौं। मन्त्र हाम्रो तारतम हो।
ब्रह्म विद्या हाम्री देवी हुन् र नौतनपुरी यो पद्धति सुरु गर्दाखेरि प्राणनाथजीले नौतनपुरी प्रारम्भको पुरी आद्यपुरीको रूपमा पुरी हाम्रो नौतनपुरी भनेर भन्नुभएको छ। त्यसपछि महामङ्गलपुरी र पद्मावतीपुरी पनि जोडिन गए। यी तीनै पुरी हाम्रो लागि एक समान र तीनै पुरी हाम्रो लागि आदरणीय हुन्। 108 हाम्रा पक्षहरू छन्। यहाँ पातालदेखि परमधाम या पृथ्वीदेखि परमधाममा 108 वटा ती धामहरू र लोकहरू बनिएको छन्। ती सबै हाम्रा शाखा हुन् र हाम्रो विश्रामशाला गोलोक धाम हो। सद्गुरुको चरणलाई हामीले क्षेत्र मानेको छौं जहाँ सम्पूर्ण शोकहरू हाम्रो निवारण भएर जान्छ। सुख विलास हामी नित्य वृन्दावनमा गर्छौं। ऋषि हाम्रा महाविष्णु हुन्। वेद हाम्रो स्वसम हो। तीर्थ हाम्रो जमुना नदी हुन्। शास्त्र हामी भागवतको श्रवण गर्छौं। बुद्धिको जागृत अवस्थालाई हामी ग्रहण गर्दछौं। कुल मूल रूपमा हाम्रो आनन्द कुलका हामी हौं। हाम्रो फल हो परमधाममा नित्य विहार गर्नु। दिव्य ब्रह्मपुर परमधाम हाम्रो धाम हो जो अक्षरातीतको निवास छ। निजानन्द हाम्रो सम्प्रदाय हो र प्राणनाथजीले त्यो हरिद्वारमा विद्वानहरूलाई दिनुभएको यो पद्धतिको परिचय यस्तो प्रकारको छ। श्री देवचन्दजी महाराज निजानन्द स्वरूप हुनुहुन्छ जसले यो संसारमा यो निजानन्द सम्प्रदाय श्री कृष्ण प्रणामी धर्म प्रकट गरिदिनु भयो। उहाँदेखि लिएर हामी सबै अब त्यही बाटोमा हिँड्ने प्रयास गर्दैछौँ र प्राणनाथजी पनि भन्नुहुन्छ म पनि यही बाटोमा हिँडिरहेको छु। र हाम्रो सेवा पूजा 8 प्रहरमा विभक्त भएको छ। जस्तो प्राणनाथजीले पद्मावतीपुरी धाम पन्नामा हुँदा अष्टप्रहरको सेवा पूजा र त्यहाँ अष्टप्रहरको लीला गरेर देखाउनु भयो। बिहान 6 देखि 9 बजीलाई प्रथम प्रहर भनिन्छ। 9 देखि 12 बजी दोस्रो प्रहर सुरु हुन्छ। 12 देखि 3 बजी तेस्रो प्रहर सुरु हुन्छ। 3 देखि 6 बजी चौथो प्रहर हुन्छ। फेरि बेलुका 6 देखि 9 बजीलाई पाँचम प्रहर भनेर भनिन्छ र 9 देखि 12 लाई छठा प्रहर भनेर भनिन्छ। त्यस पछाडि अब 12 देखि 3 सातमा प्रहर भयो र 3 बजी रातिदेखि बिहानको 6 बजीलाई आठमा प्रहर। यो अष्टप्रहर। अष्टप्रहर दिन 64 घडी। यहाँ दिनमा 64 घडी हुन्छन् जसलाई 8 प्रहरमा विभक्त गरिएको छ। निस दिन राज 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 कहिए सदा आनन्द मंगल में रहिए। सधैँ राज राज गरेर सदा हामी आनन्द मंगलमा रहौं भन्ने महाराजा छत्रसालको आदेश छ। र अष्टप्रहरको पूजा चाहिँ कहाँ हुन्छ भन्दा हाम्रो पुरीहरूमा हुन्छ। नौतनपुरी धाममा, महामङ्गलपुरी धाममा, पद्मावतीपुरी धाममा अष्टप्रहरको सेवा हुन्छ। तर हाम्रो अन्य मन्दिरहरूमा कहीँ 3 प्रहरको सेवा, कहीँ 2 प्रहरको मात्र सेवा हुन्छ र घर घरमा चाहिँ 2 प्रहरको सेवा मात्रै सम्भव छ। कसरी भन्दा एउटा बिहानको सेवा, बिहान जुन प्रथम प्रहरको सेवा हुन्छ त्यो प्रथम प्रहरको सेवा हामी बिहान घर घरमा गर्छौं। पहिला त उठ्ने बित्तिकै राज्यको अब मन्दिरमा गएर सफा सुग्घर भएर अब राज्यको मन्दिरमा जाने हो। नुहाइधुवाइ गरेर मन्दिरमा राज्यको श्रृंगार बदलिने हो र नयाँ श्रृंगार लगाएर त्यस पछाडि त्यति बेला श्रृंगार गर्दा गर्दै हामीले एउटा प्रभाती बोल्ने हो। प्रभाती बोलिसकेर हामीले आओजी बाल हमारे घेरे, आओजी बाला राज्यलाई आह्वान गर्ने हो। हे राज्य महाराज मेरो घरमा आउनुहोस् भनेर। फेरि रैन कि जगीसम्म पिउ पासे आई यो हामी गाउँदछौं। त्यस पछाडि अब हामी आरतीतिर लाग्दछौं र पूर्ण ब्रह्म, फेरि सुखको निधान जय सुखको निधान, 12 अनुसार हामीले परिक्रमा बोल्ने हो। कुन बार छ आज त्यो हेरेर त्यस पछाडि हामीले अब स्वरूपको पाठ गर्ने हो। स्वरूप हामीले बिहान राज्यको जुन स्वरूप पाठ गर्छौं त्यो अत्यन्तै महत्त्वपूर्णको छ। श्री राज श्री ठकुरानजी प्रथम भोग में विराजमान भए। कंचन रंग को सिंहासन, तिनके 6 पाए 6 डाँडे, एक एक डाँडे में 10-10 रंग जबेरों की झलकत है। यो स्वरूप पढ्दाखेरि चाहिँ साक्षात मूल मिलामा ध्यान जोडेको हुनुपर्छ र यो स्वरूपलाई सम्झिँदै सम्झिँदै हामीले ध्यान र चितवनी गर्यौं भने हाम्रो चितवनी पनि साकार भएर जान्छ। त्यस पछाडि निषेधन ग्रह्य प्रेम सौ भनेर बानीकै चौपाईहरू छाटेर यो अर्जी तयार गरिएको छ। 23 चौपाईमा ज्यादै मिठो मधुरो सारगर्भित अर्थपूर्ण राज्यकै चरणमा पो म पुगिरहेको छु कि भन्ने खालको अनुभव यी चौपाईहरूले हामीलाई गराउँछ। फेरि आनन्द मंगल बोलिसकेर फेरि मालाबालाजी चलो जमुना जल झिलिए झिल्ना गराउने। त्यस पछाडि चलो सखी भनेर चन्दन चढाउने। फेरि तेजी भौमकी जो पडसाल भनेर भोग धराउने र भोग धराइसकेपछि अब हामीले आचमन गराउने, आरोगाउने। त्यस पछाडि दाहिने तर्फ दुजाजो मन्दिर भन्ने पाठ गरेर बिहानको यो सेवा पूजा हाम्रो पूरा हुन जान्छ।
र सेवा पूजा पूरा भएपछि अघि मैले भनेका 5 वटा खुड्किलामा थोरै थोरै हामीले समय दिएर परमधामको बाटो हामीले तयार गर्नुपर्छ। र यस पछाडि अब अष्टप्रहरको पूजामा त अब दोपहरको भोग अलग हुन्छ। अष्टप्रहरको पूजामा त 5 चोटि आरती गर्नुपर्छ, फेरि 9 बजे श्रृंगार आरती, 12 बजे राजभोग आरती, फेरि बेलुका सन्ध्या आरती, पौडाउनी आरती, 5 खेप आरती, 6 खेप भोग लगाइन्छ। फेरि बिहान बाल भोग, फेरि श्रृंगारको समयमा फलफुलको भोग, दिउँसो राजभोग, अब 4 बजे उठापनको भोग, फेरि बेलुकाको सेवा पूजामा फेरि भोग लाग्छ र रात्रि पौडानीमा भोग। यो तीर्थहरुमै सम्भव छ, घर घरमा सम्भव छैन। र घरमा हामीले बिहान यति गरिसकेपछि राज्यको ध्यान गरेर जप गरिसकेपछि गुरुजीले एउटा मिठो मधुरो सामूहिक जप हामीलाई दिनुभएको छ। श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण परमात्मा, इसी नाम को भज भज के सदा सुख लेऊ हे आत्मा। यसको पाठ गरेर बिहानको पूजा पूरा भएको अनुभव गर्ने हो। र अब दिनभरि आफ्नो कमाई गर्ने, धन्दा गर्ने, घर व्यवहार हेर्ने, बाल बच्चालाई अब राम्रो शिक्षा दीक्षा दिने, आफ्ना इष्ट मित्रसँग भेटघाट गर्ने, यो सारा कार्य दिनभरि हाम्रो चल्छ। तर दिनमा पनि अब हामीले समय समयमा घरबाट बाहिर निक्लिँदा राज्यलाई सम्झेर निक्लिने, सकियो भने मन्दिरमा प्रणाम गरेर निक्लिने, घर फिर्केर आउँदा मन्दिरमा प्रणाम गर्ने, अफिसमा पुगेर पनि अब आफ्नो कुर्सीमा बस्दाखेरि एकखेप राज्यलाई सम्झेर बस्ने, गाडीमा चढ्दा पनि एकखेप रास्तामा भन्ने, 1 सेकेन्डमा यो भइहाल्छ। काम करते रहो, नाम जपते रहो, पाप करने से हरदम उतरते रहो, कृष्ण गोविंद गोपाल गाते रहो। र यसरी दिनभरि राज्यलाई सम्झिँदै काम गर्ने हो। संसारमा आएपछि काम गर्नै पर्छ, यो कर्म क्षेत्र हो। कर्मबाट हामी अलग हुन यो सकिँदैन, त्यसकारण कर्म गर्नै पर्छ। तर कर्म गर्दा गर्दै पनि राज्यलाई बिर्सेर होइन, राज्यलाई सम्झिँदै सम्झिँदै। र त्यस पछाडि सायंकालीन पूजा हाम्रो सुरु हुन्छ बेलुका। अब बिहानको मंगल आरतीको समय के हो भन्दा 5:30 देखि 6 बजी, र पनि घर गृहस्थमा 6:30 7 बजीसम्म पनि आफ्नो व्यवस्था अनुसार तपाईहरुले गर्न सक्नुहुन्छ। 7 बजी भन्दा ढिलो हुँदै गयो भने चाहिँ धेरै ढिलो नै भइहाल्दछ र त्यो ध्यान राख्ने हो। र बेलुका हामीले अब 6 बजीसम्ममा हामीले बेलुकाको आरती गर्ने हामीले निश्चय राखेर गौरी आरती हामीले गाउनुपर्छ। बन्दो सतगुरु चरणको करूं सो प्रेम प्रणाम, जमुना जी के घाट में। फेरि एउटा मिठो खालको गौरी, धेरैवटा गौरी छन्। त्यस पछाडि अब सन्ध्या सुमिरन आरती, आरती पनि थुप्रै छन्, एउटा आरती गाउने हो। त्यस पछाडि जय जय सतगुरु आरती तेरी यो गाउने हो। र हाम्रो नेपाली परम्परामा, नेपाली भाषी परम्परामा महाकालीदेखि मणिपुरसम्म भनौं, यो नेपाली भाषी क्षेत्र रहेको म मान्दछु। र यो क्षेत्रमा के छ भन्दा जय जय सतगुरु भनिसकेपछि हाम्रो तीर्थहरुमा चाहिँ सिधै आरती भइहाल्छ पूर्ण ब्रह्म। तर हाम्रो यो क्षेत्रमा चाहिँ परमहंस गुरुहरुले 3 वटा अरु गाउने शैली राखिदिनु भएको छ। त्यो के हो भन्दा सखी आज साहेब घर आविया भन्ने एउटा मिठो, अब हुन्छ गुजरातीमा यो चौपाईहरु छ। तर मैले गुजराततिर गाउँदा या विदेशमा पनि गुजराती परिवारमा बस्दा यो गाउँदा उहाँहरुले अचम्म मानेर सुन्नुभयो। र यसको निर्माण चाहिँ गुजरातमा भएछ र यसको गायन चाहिँ नेपाली भाषी क्षेत्रमा हुँदो रहेछ विशेष गरेर। त्यस पछाडि अक्षय चरण धरो श्री राज, यो पनि अब हामी गाउँछौं। मैले अब यो गुरुजीले पो चलाउनु भएको परम्परा हो कि भनेर मैले अनुसन्धान गर्दा हाम्रा परमहंस जुगलदास महाराजले काठमाडौँबाट छपाउनु भएको सेवा पूजामा पनि अक्षय चरण धरो मैले भेटाएँ भने यी परमहंसहरुले चलाएको पद्धति रहेछ भन्ने मलाई पूरा दृढ विश्वास हुन गयो। र यो त्यस पछाडि अब मेरे पिउ तखत बैठे मेरे राज पलंग बैठे भन्ने, जसमा राजश्यामाको पुरै श्रृंगारको वर्णन आउँछ, त्यो पनि हामी गाउँछौं। यो 3 वटा गाउँदा हामीलाई भित्रबाट आत्मामा आनन्द भएको हामीलाई अनुभव हुन्छ। र पारायणहरुमा पनि यी चीजहरु हामी गाउँदछौं। र अहिले विशेष गरेर हाम्रो तीर्थहरुको पारायणमा पनि यी चौपाईहरु गाउने र पारायणलाई अझै सारगर्भित बनाउने प्रचलन आइसकेको छ। र यसमा हामी सबैलाई खुसी लाग्छ। हाम्रो परमहंसहरुले यो पद्धति जुन हामीलाई दिनुभयो, त्यो पद्धति यति पपुलर भएर, यति विकसित भएर गएको देख्दा हामीलाई ज्यादै हर्ष पनि लाग्छ। र त्यस पछाडि हामीले पूर्ण ब्रह्म बोल्ने हो र बेलुकाको आरती उतार्ने हो। कञ्चन थाला 12 अनुसार परिक्रमा बोल्ने, भई नै रे नौखण्डो आरती,
स्वरूपको पाठ गर्ने, स्वरूप सुन्दरसँग कुल सकोमल लिएबी, यो पनि अब ध्यान केन्द्रित गर्ने एउटा उपाय हो। त्यस पछाडि हामीले अब आनन्द मङ्गल बोलेर राज्यलाई भोग धराउने हो। शुद्धताको साथमा हामीले आफ्नै हातले बनाएको भोग व्यञ्जन राज्यलाई चढाउनु पर्दछ र भोग व्यञ्जन चढाइसकेपछि अब हामीले एक दुईवटा स्तुति प्रार्थना गरेर फेरि निज नाम महामन्त्रको जाप गरेर मूल मिलावमा राजश्यामाको अलिकति ध्यान गरेर फेरि श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण परमात्मा सी नामको भजभज के सदा सुखले हे आत्मा, यो हामीले सामूहिक जाप गरेर बेलुकाको पूजा पूरा गर्न सक्छौं। त्यसपछि पछाडि अब आफ्नो भोजन इत्यादि हामी गरौं। अरु जे गर्ने गरेर फेरि 8 बजेपछि हामी पौडानी एउटा पौडानी बोलेर सदा आनन्द मंगल में रहिए ये बोलेर हामीले राज्यको पौडानी गर्न सक्छौं। अथवा त्यत्रो हामीमा समय छैन भने बेलुकाको सेवा पूजा सकेर पौडानी गर्दा पनि केही हर्ज छैन। 2 प्रहरको पूजा घर गृहस्थमा पर्याप्त हो। र यस्तो प्रकारले हाम्रो यो सेवा पूजा छ। र यो सेवा पूजा पद्धति भनेको के हो भन्दा राज्यलाई पाउने, राज्यको चरण शरणमा अनुराग राख्ने, भक्ति प्रकट गर्ने यो एउटा बाटो हो। र यस बाटोबाट हिँडेर नै श्री राज्यको चरण शरणमा पुगिन्छ। प्राणनाथजीले अब यो पन्नामा विकसित गर्नुभएको सेवा पूजा चाहिँ प्राणनाथजी 11 वर्ष पन्नामा बस्नुभयो र पन्नामा बस्दा उहाँले अष्टप्रहरको त्यो सेवा त्यहाँ परमधामको सेवा गरेर देखाउनु भयो। र यसरी सेवा गर्दा हामीले के ध्यान गर्ने भन्दा बिहान अब 6 बजेदेखि 9 बजेको सेवा गर्दा हामीले के सम्झिने भन्दा परमधाममा पनि अष्टप्रहरको लीला हुन्छ। र बिहान अब राज्य महाराज 6 बजी रङपरवाली मन्दिर 5मी भोमबाट उठेर हिँड्दै आउनुहुन्छ र राज्य रङपरवाली मन्दिरमै हुँदै हामीले के गर्ने भन्दा प्रभाती गाउने र प्रभाती गाएर सुखको निधान जय सुखको निधान जो हामी आरती गर्दछौं त्यो चाहिँ परवाली मन्दिरमा नै परमधाममा त्यति बेला आरती हुन्छ। त्यस पछाडि हामीले परिक्रमा बोल्दा चाहिँ राज्य 5मी भोमबाट चौथी भोम, चौथी भोमबाट तीसरी भोमको पडसालमा आउँदै हुनुहुन्छ भन्ने सम्झेर परिक्रमा बोल्ने हो। त्यस पछाडि अब तीसरी भोममा आएर अब राज्यले सब पशु पंक्षीहरुलाई दर्शन दिनुहुन्छ। फेरि त्यहाँ 4 सखीहरुले राज्यको र श्यामाजीको श्रृंगार गराउँछन्। त्यस पछाडि बालभोग हुन्छ। फेरि वनमा जाने सखीहरु वनमा जान्छन् फलफूल इत्यादि लिन। छेउमा भएका सखीहरुले नृत्य गायन नौरङबाईको नृत्य प्रारम्भ हुन्छ र यस्तो प्रकारले फेरि त्यहाँ कति जना सखीहरुले अब लाडबाईको जुथले भोजन तयार गर्दछ र यो सबै परमधामको लीलासँग हामीले यहाँको सेवा पूजा गर्दा पनि सम्झना राख्ने। र त्यस पछाडि अब करिब 11 साढे 11 बजे राज्यको त्यो थाल भोग राजभोग भनेर भनिन्छ त्यो राजभोग ग्रहण गर्नुहुन्छ। त्यस पछाडि सैया तले आरोग नगैया आरोग आए पानबिडी लैया भन्ने चौपाई आउँछ। ती ब्रह्म सृष्टि सखीहरु प्रथम भोममा गएर उनीहरु पनि आरोगेर खूब खुसियालले त्यो पाएको आनन्द त्यहाँका पशु पक्षीहरुलाई बाँडिदिने, त्यो आनन्द त्यहाँको वृक्ष वन लताहरुलाई बाँडिदिने, त्यहाँको कणकणलाई बाँडिदिने र राज्यको लीला चाहिँ कण कणमा व्याप्त भएर जाने र सर्वम खल्विदम ब्रह्म भनेर वेदले भनेको वाक्यलाई चरितार्थ गर्ने कि सम्पूर्ण परमधामको कण कणमा ब्रह्मको लीला हुन्छ भन्ने यस्तो कार्य हुन्छ। र 3 बजी सखीहरु फिर्केर आएपछि राज्यको उठापन हुन्छ। त्यस पछाडि त्यहाँ अब सुखपालहरु तीनै तीसरी भोममा आएर त्यहाँ लाग्दछन्। छठी भोमबाट आएर फेरि राजश्यामा एउटा सुखपालमा सखीहरु 2 जना सखी एउटा सुखपालमा बसेर परमधामको चिदाकाशमा विचरण गर्दछन्। त्यो सम्झना राख्ने। त्यसबाट